नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई। हामी आज बीबीएस फर्स्ट इयर अन्तर्गतको माइक्रो इकोनोमिक्स भन्ने सब्जेक्टमा कस्ट एन्ड रेभिन्यू कर्व भन्ने च्याप्टर नम्बर 6 लिएर आएका छौं र त्यसको एउटा प्रब्लम सल्भ गर्न लागिरहेका छौं, न्यूमेरिकल प्रब्लम। हेर्नुस्, हामीलाई टीयू एक्जामको फाइनल एक्जाममा 2072 को सेट आईआई मा सोधेको क्वेशन छ। कन्सिडर द फलोइङ टेबल भनेको छ। टेबल दिएको छ, यहाँ आधा अपुरो टेबल दिएको छ अनि हामीलाई ए नम्बरमा सोधेको छ कम्प्लिट द एबोव टेबल। माथिको एबोव टेबल कम्प्लिट गर्नुपर्ने छ हामीलाई। ठीक छ, एकदम जान्दैनस्, कम्प्लिकेटेड छ तर सजिलै लिन्छ। हेर्नुस् है, आउटपुट भनेको प्रोडक्सन युनिट 0 देखि 10 सम्म दिएको छ। टीबीसी टोटल भेरिएबल कस्ट, टीसी टोटल कस्ट, एएफसी एभरेज फिक्स कस्ट, एबीसी एभरेज भेरिएबल कस्ट, एसी एभरेज कस्ट र एमसी मार्जिनल कस्ट यति दिएको छ हामीलाई है। अब हामीले यो टेबल कम्प्लिट गर्नुपर्ने छ। अब कुन फर्मुलामा त कहाँबाट कम्प्लिट गर्ने, यो अलिकति लोजिकली हिसाब पनि छ। हामी लोजिक लगाएर यसलाई कम्प्लिट गर्छौं, हेर्नुस् सजिलो छ। सबैभन्दा पहिला हामीले यहाँ हेरौँ, टीबीसी 0 दिएको छ, टीसी 200 दिएको छ। हामीले एएफसी पनि निकाल्नु पर्ने छ, एभरेज फिक्स कस्ट भनेको टोटल फिक्स कस्ट डिभाइड बाइ, हेर्नुस् तपाईले हाम्रो त्यहाँ सुरुमा टीसी छ, टीसी इक्वल टु के हुन्छ, टीएफसी प्लस टीबीसी गरेर टीसी निस्किन्छ। ठीक छ, टीएफसी प्लस टीबीसी गरेर टीसी निस्किन्छ। अर्को एएफसी भनेको टीएफसी टोटल फिक्स कस्ट डिभाइड बाइ क्वान्टिटी गरेर एएफसी निस्किन्छ, एभरेज फिक्स कस्ट निस्किन्छ। एबीसी इक्वल टु हाम्रो एभरेज भेरिएबल कस्ट भनेको टीबीसी टोटल भेरिएबल कस्ट डिभाइड बाइ क्वान्टिटी क्यू गरेर निस्किन्छ। एसी एभरेज कस्ट भनेको टीसी डिभाइड बाइ क्यू टोटल कस्ट डिभाइड बाइ क्वान्टिटी पनि निस्किन्छ। और एसी निकाल्ने अर्को पनि फर्मुला छ, एएफसी एभरेज फिक्स कस्ट प्लस एबीसी एभरेज भेरिएबल कस्ट। एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट गर्दा पनि हाम्रो एसी एभरेज कस्ट निस्किन्छ। ठीक छ, अनि एमसी भनेको डेल्टा टीसी डिभाइड बाइ डेल्टा क्यू टोटल कस्ट माको चेन्ज डिभाइड बाइ क्वान्टिटी माको चेन्ज गर्दा हाम्रो एमसी निस्किन्छ। ठीक छ, अब हेर्नुस्, यहाँ टोटल फिक्स कस्टको कोलम छैन है, हामीलाई टोटल फिक्स कस्टको कोलम दिएको छैन। यहाँ कहीँ छ त, हेर्नुस् त, कहीँ छैन। अब हाम्रो टोटल फिक्स कस्ट भनेको के हो र कसरी निकालिन्छ भन्नुस् त। टोटल फिक्स कस्ट भनेको प्रोडक्सन युनिट, उत्पादन युनिट 0 हुँदा पनि लाग्ने कस्ट भनेको टोटल फिक्स कस्ट हो। उत्पादन युनिट 0 हुँदाखेरि टोटल भेरिएबल कस्ट 0 राखेको छ र टोटल कस्ट 200 छ। ध्यान दिनुस्, हाम्रो के हुन्छ भन्दाखेरि यदि हाम्रो क्वान्टिटी इक्वल टु 0 छ भने क्वान्टिटी इक्वल टु 0 भएको ठाउँमा हाम्रो टीएफसी इक्वल टु टीसी हुन्छ। क्वान्टिटी अथवा आउटपुट 0 भएको अवस्थामा टोटल कस्ट इक्वल टु नि टोटल फिक्स कस्ट हुन्छ। टोटल फिक्स कस्ट भनेको टोटल कस्ट हो, किनभने आउटपुट उत्पादन 0 भएकोमा भेरिएबल कस्ट जहिले पनि 0 नै हुन्छ। भनेपछि टोटल कस्ट जति छ त्यो सबै हाम्रो के हो, टोटल फिक्स कस्ट हो। जति टोटल कस्ट आछ त्यति नै हाम्रो फिक्स कस्ट हो। भनेपछि हाम्रो एफसी इक्वल टु कति रहेछ, ₹200। ध्यान दिनुस्, यो उत्पादन 0 हुँदाखेरि जति टोटल कस्ट छ त्यति नै हाम्रो फिक्स कस्ट हुन्छ। भनेपछि फिक्स कस्ट हाम्रो 200 रहेछ। अब हेर्नुस्, प्रत्येक कोठामा प्रत्येक लाइनमा हाम्रो फिक्स कस्ट 200 हुन्छ है। यो फिक्स कस्ट भनेको हाम्रो एफसी भनेको जुन फिक्स कस्ट हाम्रो यो प्रत्येक कोलममा प्रत्येक उत्पादन युनिटमा हाम्रो फिक्स कस्ट 200 नै हुन्छ, किनभने फिक्स कस्ट कहिले पनि परिवर्तन हुँदैन। उत्पादन युनिट बढ्दा घट्दा पनि हाम्रो फिक्स कस्ट चेन्ज हुँदैन, इट इज नट चेन्जेबल कस्ट। ठीक छ, ध्यान दिनुस्। अब हामी एएफसी निकाल्दै, सबैभन्दा पहिला हामीले एएफसी निकाल्नु, एभरेज फिक्स कस्ट निकाल्नु, किनभने निकाल्न सक्यो। अब हाम्रो प्रत्येक कोलममा टीएफसी हाम्रो 200 आयो भने अब एएफसी निकाल्नु, एभरेज फिक्स कस्ट। एभरेज फिक्स कस्ट एएफसी भनेको टीएफसी डिभाइड बाइ क्यू। ठीक छ, टीएफसी डिभाइड बाइ क्यू। अब एएफसी निकाल्दाखेरि यहाँ फर्स्ट कोलममा एएफसी हाम्रो ड्यास हुन्छ, किनभने टीएफसी हाम्रो 200 छ, 200 डिभाइड बाइ क्वान्टिटी 0 छ भन्दाखेरि हाम्रो ड्यास नै हुन्छ। अब यहाँ भनेको एएफसी भनेको 200 डिभाइड बाइ, एएफसी भनेको 200 डिभाइड बाइ क्वान्टिटी भनेको 1, 200 डिभाइड गर्दाखेरि 200 नै भयो। यहाँ भनेको टीएफसी भनेको 200 डिभाइड बाइ क्यू भनेको 2, 100। टीएफसी भनेको 200 डिभाइड बाइ क्यू भनेको 3, 200 डिभाइड बाइ 3, 200 टोटल फिक्स कस्ट 200 डिभाइड बाइ आउटपुट भनेको हाम्रो 3 डिभाइड बाइ 3 गर्दाखेरि हाम्रो कति आयो, 66.67 आयो।
यसको लागि एएफसी भनेको टीएफसी भनेको तपाईको यो टीएफसी भनेको 200 दिएको छ 200 डिभाइड बाइ क्वान्टिटी क्यू भनेको 4 छ 50 आयो 200 डिभाइड बाइ 5 200 डिभाइड बाइ 5 200 डिभाइड बाइ 5 गर्दा हाम्रो 40 आयो यहाँ भनेको एएफसी भनेको टीएफसी भनेको 200 डिभाइड बाइ 6 200 डिभाइड बाइ आउटपुट भनेको क्वान्टिटी भनेको 6 33.33 यहाँ भनेको 200 डिभाइड बाइ तल्लोमा 7 28.57 अर्को 200 डिभाइड बाइ 8 20 200 डिभाइड बाइ 8 200 डिभाइड बाइ 8 ए 25 हो 200 डिभाइड 8 25 200 डिभाइड बाइ 9 गर्नुस् 22.22 200 डिभाइड बाइ 10 गर्दाखेरि 20 ल हेर्नुस् एएफसी हामीले यसरी निकाल्यो टोटल फिक्स कस्ट पहिला टोटल फिक्स कस्ट आको 200 टीएफसी भने टोटल फिक्स कस्ट भनेको 200 आको तपाईले थाहा पाउनुभयो आउटपुट उत्पादन युनिट 0 हुँदाखेरि जति टोटल कस्ट छ त्यति नै हाम्रो फिक्स कस्ट हुन्छ टोटल फिक्स कस्ट हुन्छ ठीक छ अनि यो टोटल फिक्स कस्ट फिक्स कस्ट भनेपछि बराबर जति भने टोटल फिक्स कस्ट सधैँभरि प्रत्येक उत्पादन युनिटमा बराबरी नै हुन्छ भन्छले यो प्रत्येक युनिटमा हाम्रो टोटल फिक्स कस्ट 200 नै हो अनि एभरेज फिक्स कस्ट निकाल्दा एएफसी निकाल्दा टीएफसी डिभाइड बाइ क्यू भनेको 200 डिभाइड बाइ क्यू गरेर निकाल्ने प्रत्येक कलममा ठीक छ एएफसी आयो अब अर्को निकाल्नु अरु के निकाल्छ हेर्दै जाउँ यहाँबाट टीसी निकाल्नु पर्यो यहाँ है त दिनुस् टीसी निकाल्दाखेरि टीसी भन्ने के हो टीएफसी प्लस टीबीसी यहाँ टीबीसी 180 छ टीएफसी कति छ हाम्रो यहाँ टीएफसी त सधैँमा 200 नै छ भन्छ नि 180 प्लस 200 गर्दाखेरि 380 आयो हेर्नुस् है बुझ्नु भएन टीबीसी भनेको 80 दिएको छ अब हाम्रो टीसी टोटल कस्ट भनेको टीएफसी प्लस टीबीसी टीएफसी भनेको 200 छ प्रत्येक स्टेजमा टीएफसी टोटल फिक्स कस्ट 200 नै हुन्छ हरेक युनिटमा टीएफसी चाहिँ 200 नै हुन्छ 200 चेन्ज हुँदैन किनभने फिक्स कस्ट चेन्ज हुँदैन फेरि एभरेज फिक्स कस्ट चेन्ज हुन्छ तर टोटल फिक्स कस्ट चेन्ज हुँदैन त्यसरी 200 180 छ हाम्रो टीबीसी अनि टीसी निकाल्दा यसमा टीबीसी मा टीएफसी 200 आयो टीबीसी 180 प्लस टीएफसी 200 गरेर हाम्रो 380 आयो ठीक छ अब हाम्रो यहाँ टीसी 540 छ यहाँ 540 छ भने अब टीसी 540 दिएकै छ अब यो टीबीसी निकाल्नु टीबीसी कसरी निकाल्ने भन्नुस् त टीबीसी भनेको हेर्नुस् है टीसी मा टीएफसी प्लस टीबीसी गरेर टीसी निकाल्दियो भने अब हामीले टीबीसी निकाल्दाखेरि हामीले के निकाल्न सक्छौं टीसी डिभाइड बाइ माइनस टीएफसी पनि गर्न सक्छौं हो कि हैन हो टीसी डिभाइड बाइ टीएफसी गर्न सक्छौं माइनस टीएफसी गर्न सक्छौं किनभने टीएफसी र टीबीसी जोडेर आएको टीसी हो यो टीसी 540 छ भने हाम्रो टीएफसी 200 छ 540 माइनस 200 गरिदिनुस् 540 टीएफसी माइनस 540 भनेको टीसी टोटल कस्ट माइनस टोटल फिक्स कस्ट भनेको 200 छ अनि टोटल कस्टमा टोटल फिक्स गर्दाखेरि टोटल भेरिएबल कस्ट आउँछ 340 आयो हेर्नुस् यहाँ ठीक छ किनभने टोटल भेरिएबल कस्ट र फिक्स कस्ट जोड्दा टीसी टोटल कस्ट आउने हो टोटल कस्ट दिएको छ भने हामीले फिक्स कस्ट पनि दिएकै छ है फिक्स कस्ट सबै ठाउँमै दिएकै छ टोटल कस्ट र फिक्स कस्ट दिएको छ भने टोटल कस्टमा फिक्स कस्ट घटाउँदाखेरि भेरिएबल कस्ट आउँछ ठीक छ यति भयो अरु हामीलाई के दिएको छ यहाँ अब यो लाइनमा यहाँ कसरी निकाल्ने होला हेर्नुस् हाम्रो यहाँ कसरी निकाल्ने एबीसी दिएको रहेछ हामीले 160 एभरेज भेरिएबल कस्ट एबीसी दिएको छ एबीसी कसरी निकालेको एबीसी भनेको टीबीसी डिभाइड बाइ क्यू गरेर निकालेको ठीक छ अब एबीसी दिएको छ भने हामीलाई टीबीसी टोटल भेरिएबल कस्ट निकाल्न सकिन्छ एबीसी दिएको छ भने टीबीसी निकाल्न सकिन्छ हाम्रो टीबीसी गर्दा के पनि हुन्छ एबीसी इन्टु क्यू पनि हुन्छ हो कि हैन हेर्नुस् हामीले टीबीसी एबीसी निकाल्दा टीबीसी डिभाइड बाइ क्यू गर्थ्यौं अब टीबीसी निकाल्ने भने क्यू इन्टु एबीसी गर्दा एभरेज भेरिएबल कस्ट इन्टु क्वान्टिटी गर्दा हाम्रो टीबीसी आउँछ हैन हाम्रो टोटल एभरेज भेरिएबल कस्ट 6 रहेछ 160 छ यहाँ अनि क्वान्टिटी 3 छ यो 160 इन्टु 3 गरिदिनुस्
160 इन्टु 3 गर्दा हाम्रो 480 480 आयो हाम्रो एबिसी टिबिसी 480 आयो बुझ्नुभयो यो एबिसी भनेको टिबिसी डिभाइड बाइ क्यू गरेर निकालेको हाम्रो अब एबिसी भनेको हाम्रो 160 छ क्यू 3 छ भने 160 इन्टु 3 गर्दाखेरि हाम्रो टिबिसी आयो ठीक छ अब टिसी निकाल्ने यहाँ 480 टिबिसी छ भने टिएफसी भनेको 200 छ भनेको टोटल फिक्स कस्ट हाम्रो 200 छ 480 टिबिसी प्लस 200 गर्दाखेरि 680 टोटल कस्ट आयो ठीक छ टिसी भनेको टिएफसी प्लस टिबिसी टिबिसी 200 छँदैछ टिएफसी 200 छँदैछ टिबिसी निकालेको छ 480 हामीले 680 आयो अब यहाँ निकाल्दा नि फिक्स कस्ट 50 एएफसी 50 छ भने हाम्रो एबिसी भइहाल्यो यहाँबाट निस्किन्छ एसी दिएको छ यहाँ हेर्नुस् एसी एभरेज कस्ट एभरेज एसी भनेको के हो एभरेज कस्ट भने टोटल कस्ट डिभाइड बाइ क्यू हो भनेको टोटल कस्ट डिभाइड बाइ क्यू गरेर आएको यो टोटल कस्ट कति छ हामीलाई थाहा छैन यहाँ टोटल कस्ट दिएको छैन तर टोटल कस्ट डिभाइड बाइ क्यू 4 गर्दा हाम्रो यो आएको एसी आएको भनेपछि अब टिसी निकाल्नु पर्यो एसी भनेको टिसी डिभाइड बाइ क्यू हुन्छ भने हामीलाई एसी दिएको छ अनि क्यू दिएको छ एसी भनेको 200 दिएको छ यो सिधा क्यू भनेको 4 छ 200 र 4 छ भने टिसी भनेको 200 इन्टु 4 200 र 4 गर्दा हाम्रो टिसी आउँछ 800 हो कि हेर्नुहोस् है यहाँ हेर्नुहोस् किनभने हाम्रो एसी निकाल्दा एभरेज कस्ट त टोटल कस्ट डिभाइड बाइ क्यू गरेर निकाल्ने हो नि त भने पछाडि क्यू पनि हाम्रो छँदैछ एभरेज कस्ट पनि यति छँदैछ 200 छ भने एभरेज कस्ट र क्यू मल्टिप्लाई गरेर टोटल कस्ट आउँछ ठीक छ अब टिबिसी निकाल्नु पर्यो टिसी 800 छ भने टोटल कस्ट 800 छ अब टोटल फिक्स कस्ट 200 छ भने टिबिसी कति छ 600 टिबिसी 600 र टोटल फिक्स कस्ट 200 गरेर 800 आयो ठीक छ ध्यान दिनुस् है बुझ्नुस् है टोटल कस्ट 800 छ अब हामीलाई टोटल फिक्स कस्ट 200 छ हामीलाई दिएकै छ यहाँ टिसी भनेको टिएफसी प्लस टिबिसी गरेर टिसी आउने हो टोटल कस्ट 800 छ अनि टोटल फिक्स कस्ट हाम्रो 200 छ भने टिबिसी 600 हुन्छ अब यहाँ हामीलाई के दिएको छ एबिसी दिएको रहेछ यो हामीले एएफसी त पछाडिबाट निकाल्यौं हामीलाई क्वेशनले अलरेडी दिएको थियो यो एबिसी हामीलाई दिएको थियो यहाँ ठीक छ यो एएफसी त हामीले निकालेको यो टिएफसी डिभाइड बाइ क्यू गरेर निकालेको यो यति भ्यालु भनेको टिएफसी डिभाइड बाइ क्यू गरेर निकालेको त्यो बाइक अहिले अरु भ्यालु लाएर निकाल्दिनुस् अब हामीलाई एबिसी दिएको छ यो बाइक अरु भ्यालु लगाएर निकाल्दिनुस् है हामीलाई दिएको छ एबिसी भनेको 148 रुपैयाँ एबिसी एभरेज भेरिएबल कस्ट 148 छ एबिसी कसरी आको टिबिसी डिभाइड बाइ क्यू गरेर आको अब टिबिसी निकाल्नु छ यहाँबाट हामीले टिबिसी निकाल्न सकिन्छ हो कि हैन हो जी एबिसी 148 छ र क्यू 5 छ भने आउटपुट भनेको क्यू हो 5 छ भने एबिसी को फर्मुला कति हो टिबिसी डिभाइड बाइ क्यू एबिसी दिएकै छ 148 र क्वान्टिटी 5 छ अब 148 इन्टु 5 मल्टिप्लाई गरिदिनुस् टिबिसी आउँछ 148 इन्टु 5 गरिदिनुस् टिबिसी आउँछ 740 अब टिबिसी 740 आयो भने टिसी निकाल्न सकिन्छ किनभने हाम्रो टिएफसी दिएकै छ 200 निकालेको छौं हामीले हैन 740 टिबिसी प्लस 200 टिएफसी गरेर टिसी आउँछ 740 प्लस 200 940 आयो ठीक छ यहाँसम्म भयो अब यसमा चाहिँ कसरी निकाल्ने त हेर्नुस् है यहाँ हुन त मान्छे एएफसी छ यहाँ ठीक छ ल एएफसी लाई अब एएफसी यहाँ हुनु भनेको अथवा यो त हामीले निकालेको एएफसी भइहाल्यो यहाँ हामीले टिएफसी र टिबिसी केही पनि दिएको छैन अनि एबिसी र एसी पनि केही पनि दिएको छैन अब हाम्रो टिएफसी त मान्छे 200 छ अब 200 टिएफसी मा टिबिसी जोडेर टिसी आउनु पर्ने अब टिबिसी पनि दिएको छैन टिसी पनि छैन टिबिसी र टिसी निकाल्नको लागि एबिसी र एबिसी बाट टिबिसी निकालिन्थ्यो एसी बाट टिसी निकालिन्थ्यो त्यो पनि छैन हाम्रो तर छैन भए पनि हामीलाई यहाँ मार्जिनल कस्ट दिएको छ मार्जिनल कस्ट भन्ने के हो भने टोटल कस्टमा आएको चेन्ज टोटल कस्टमा चेन्ज कति आयो रे यहाँ 160 ले आएछ जी अघिल्लोमा 940 थियो टोटल कस्ट अब अहिले 160 ले चेन्ज भएछ 160 बढेछ यो माथिल्लो यो भन्दा अघिल्लो टिसी मा यो 160 जोड दिने किनभने यो 160 भने त बढेको हो नि त चेन्ज भएको मार्जिनल कस्ट भनेको चेन्ज भएको युनिटमा युनिट एक युनिटले चेन्ज हुँदा यो दुईटा युनिट चेन्ज हुँदा टोटल कस्टमा भएको चेन्ज हो यो हुन्छ नि अघिल्लो टोटल कस्टमा यो एमसी जोड दिनुस् यहाँको टोटल कस्ट आउँछ
940 प्लस 160 1100 आयो। ठिक छ, 1100 आयो। अब टोटल कस्ट 1100 आइसक्यो भने फिक्स कस्ट 200 छ। टोटल कस्ट 1100 मा फिक्स कस्ट 200 घटाउँदाखेरि 900 आयो हाम्रो यो टिबिसी। ठिक छ। अब अर्को यसलाई हेर्नुस्, टोटल कस्ट 1280 छँदैछ, 200 फिक्स कस्ट छ भने टोटल कस्टमा फिक्स कस्ट, टोटल कस्टमा फिक्स कस्ट घटाइदिनुस्, भेरिएबल कस्ट आउँछ। 1280 मा 200 घटाउँदा 1080 आयो। ठिक छ। अब यहाँ भेरिएबल कस्ट टिबिसी 1300 दिएको रहेछ। त्यही टिबिसी मा एफसी टिएफसी 200 जोडिदिनुस्, टोटल कस्ट आउँछ। टिबिसी 1300 छ प्लस टिएफसी 200 छ, जोडिदिनुस् 1500 आयो। ठिक छ। अब यसमा यहाँ 1500 आयो। अब यसमा मार्जिनल कस्ट दिएको छ एमसी। एमसी भनेको टोटल कस्टमा भएको चेन्ज। 1500 थियो टोटल कस्ट अघिल्लो स्टेपमा, अनि यो स्टेपमा आएर 260 ले बढेको छ अरे मार्जिनल कस्ट। एमसी 260 बढेको छ अरे भनेपछि 1500 मा 260 जोडिदिनुस्, 1760 आउँछ यहाँ टोटल कस्ट। एमसी भनेको टिसी मा आएको चेन्ज हो। अब तल्लोमा गर्दा हाम्रो तल्लोमा यहाँ 1760 टिसी भयो भने टिबिसी कति आउँछ? टिसी मा टिएफसी घटाइदिनुस्, 1760 मा टिएफसी 200 छ, 200 घटाइदिनुस्, 1560 आयो। ठिक छ। अब यो तल्लो युनिटको लागि हामीलाई यो इन्फर्मेसन दिएको छ, एबिसी दिएको छ। एबिसी भनेको कसरी आएको? टिबिसी डिभाइड बाइ क्यू गरेर आएको। अब एबिसी दिएको छ हामीलाई यो, अनि क्यू पनि दिएको छ 10। एबिसी र क्यू मल्टिप्लाई गरिदिनुस्, टिबिसी आउँछ। एबिसी र क्यू मल्टिप्लाई गरिदिनुस्, टिबिसी आउँछ। 186 मा 10 गर्दाखेरि 1860 आयो टिबिसी। टोटल भेरिएबल कस्ट 1860 आयो भने यसमा फिक्स कस्ट जोडिदिनुस्, टिबिसी मा टिएफसी जोडिदिनुस्, टिसी आउँछ। टिबिसी भनेको 1860 भइहाल्यो प्लस टिएफसी जोडिदिनुस् 200 गर्दाखेरि 2020। ठिक छ। यति भयो। अब हामीले यहाँ टिबिसी टिसी र एएफसी यति हामीले भरिसक्यौं। अब एबिसी भर्न बाँकी छ। एबिसी पहिलो स्टेपमा आउटपुट 0 हुँदाखेरि यहाँ 0 हुन्छ, ध्यान दिनुस्। अब सजिलो छ। एबिसी भनेको टिबिसी डिभाइड बाइ क्यू। ठिक छ। एबिसी भनेको टिबिसी डिभाइड बाइ क्यू। यहाँ टिबिसी 180 छ, डिभाइड बाइ क्वान्टिटी 1 गर्दाखेरि 180 नै भयो। र यहाँ 340 डिभाइड बाइ 2 170, यहाँ 160 भइहाल्यो। यहाँ 600 डिभाइड बाइ 4 गर्नुहोस् त, 600 डिभाइड बाइ 4 150। ठिक छ। यो 148 दिएकै थियो हामीलाई। अब यहाँ 900 डिभाइड बाइ 6 गरिदिनुस्, 900 डिभाइड बाइ 6 फेरि 150। यसमा 1080 डिभाइड बाइ 7 गरिदिनुस्, टिबिसी 1080 डिभाइड बाइ 7 गरिदिनुस्। हामी कसरी निकाल्दैछौँ भने यो टिबिसी भनेको एबिसी भनेको टिबिसी डिभाइड बाइ क्यू गरेर लाउँदैछौँ है। हामीले टिबिसी लाई क्यू ले डिभाइड गरेर लाउँदैछौँ। टिबिसी 1080 डिभाइड बाइ क्यू भनेको 7 154.28 154.285। अब यहाँ 1300 डिभाइड बाइ 8 1300 डिभाइड बाइ 8 गर्दा 162.5 162.5। त्यसै गरी यहाँ 1560 डिभाइड बाइ 9 1560 डिभाइड बाइ 9 गरिदिनुहोस्, 173.33 173.33। यहाँ 186 भइहाल्यो, 1860 डिभाइड बाइ 10 भइहाल्यो। अब एसी पनि निकाल्नुहोस्, टिसी डिभाइड बाइ क्यू। टिसी भनेको हाम्रो यहाँ 200 डिभाइड बाइ आउटपुट 0 छ, ड्यास भयो। यहाँ 380 डिभाइड बाइ 1 380 ले। यहाँ 540 डिभाइड बाइ 2 54 270। यहाँ 680 डिभाइड बाइ 3 680 डिभाइड बाइ 3 226.66 226.66। अथवा हामीले यो एसी भनेको टिसी डिभाइड बाइ क्यू। यो टिसी लाई क्यू ले डिभाइड गरेर निकाल्दा पनि भयो, अथवा एसी भनेको एएफसी प्लस एबिसी। यो एएफसी र एबिसी जोडेर राख्दा पनि भयो, यो एएफसी र एबिसी तपाईले जोडेर राख्दा पनि भयो। यहाँ 200 दिएकै थियो। अब यहाँ यो एएफसी र एबिसी जोड्दा पनि भयो। यो दुईटा जोड्नुस् त 188 आयो। एएफसी प्लस एबिसी गर्दा पनि 180,
अथवा टीसी 940 डिवाइड बाई 5 गर्नुस् त 940 डिवाइड बाई 5 गर्नुस् त 188 नै आयो 188 नै आउँछ बराबर नै आउँछ। अब यो डिवाइड बाई यो गर्नुस् अथवा यो दुईटा जोड्नुस् जे गर्नुस् दुईटा फर्मुला मध्येमा जुन लाए पनि हो तपाईले गरिदिनुस् 150 30 80 183.33 183.33 अर्को 82 डिवाइड बाई 7 182.857 आयो। अब यो दुईटा जोड्दा पनि भयो। अर्को यो र यो जोड्दिनुस् 62 162 72 82 87.5 187.5 यसो गर्दा पनि भयो अथवा 1360 डिवाइड बाई 8 गर्दा पनि भयो। यहाँ गरिदिनुस् 173.1760 डिवाइड बाई 9 195.55 हाम्रो यहाँ आयो 195.55 यो र जोडेको भन्दा पनि भयो अथवा टोटल कस्टलाई डिवाइड बाई यो गर्दा पनि भयो। अब हाम्रो 2020 डिवाइड 202 आयो 200 2 1860 प्लस फिक्स छ 2060 है यो 2060 हो है जान्दिनुस् 1860 टीबीसी दियो प्लस 200 टीएफसी जोड्दाखेरि हाम्रो 2060 चाहिँ हो यो है। अनि हाम्रो यो 206 आयो 206 टीसी डिवाइड बाई क्यू गरेर 206 आएको भन्दा पनि भयो। एबीसी प्लस एएफसी जोडेर एसी आएको भन्दा पनि भयो 186 प्लस 20 गर्दा यति नै आउँछ। अब एमसी भनेको टोटल कस्टमा आएको चेन्ज एमसी भनेको हाम्रो कसरी निकालिन्छ डेल्टा टीसी डिवाइड बाई डेल्टा क्यू। डेल्टा टीसी भनेको योबाट यहाँ कति चेन्ज भयो यहाँबाट यहाँ कति चेन्ज भयो यहाँबाट यहाँ कति चेन्ज भयो डेल्टा टीसी दियो। डेल्टा क्यू भनेको योदेखि यहाँ कतिले चेन्ज भयो डेल्टा क्यू। अब हेर्नुस् सुरुमा एमसी ड्यास नै हुन्छ। अब दोस्रोमा एमसी भनेको दोस्रो स्टेपमा टीसी हाम्रो कति छ 380 अघिल्लोमा कति थियो 200 380 माइनस 200 गरिदिने 180 भयो डिवाइड बाई 1 माइनस 0 गर्दा 1 नै भयो। हेर्नुस् है यहाँ आउटपुट चाहिँ डिवाइड बाई जस्तै डिवाइड बाई डेल्टा क्यू हामी गर्छौँ नि। डेल्टा टीसी भनेको चेन्ज टीसी डिवाइड बाई डेल्टा क्यू। डेल्टा क्यू भनेको क्वान्टिटीमा आएको परिवर्तन क्वान्टिटीमा परिवर्तन एकले मात्रै 1 ले परिवर्तन छ। हेर्नुस् 1 ले परिवर्तन छ है यहाँ त्यो चाहिँ ध्यान दिनुहोस्। अनि टीसीमा आएको परिवर्तन भनेको यहाँ भइहाल्यो। अब यहाँ भनेको यहाँको टीसी 380 माइनस 200 गर्नुहोस् 180 भयो डिवाइड बाई यो क्वान्टिटीमा आएको चेन्ज भनेको 1 छ 0 बाट 1 भनेको 1 ले चेन्ज छ 180 डिवाइड बाई 1 गर्दाखेरि 180 नै हो। अब यहाँ 540 माइनस 300 गरिदिनुहोस् 540 माइनस 380 गरिदिनुहोस् आयो 160 भयो यो माइनस गर्दा 160 भयो डिवाइड बाई यो माइनस गरिदिनुहोस् 1 नै आउँछ 160 डिवाइड बाई 1 गर्दाखेरि 160 नै आउँछ। 680 डिवाइड बाई 540 680 माइनस 540 140 ले चेन्ज भयो यहाँदेखि यहाँ डिवाइड बाई क्वान्टिटीमा आएको चेन्ज भनेको 3 माइनस 2 गर्दा 1 नै आयो। अब यो दुईटा माइनस गर्दा 140 हो 140 डिवाइड बाई 1 गर्दाखेरि 140 नै भयो। अब फेरि यहाँ 800 माइनस 680 हामीले जुनमा निकाल्ने आँटेको त्यसको टीसी र अघिल्लो टीसी घटाउने डेल्टा टीसी भनेको 800 माइनस 680 गर्दा हाम्रो 120 आयो। 800 माइनस 680 120 डिवाइड बाई क्वान्टिटीमा आएको चेन्ज भनेको 4 माइनस 3 गर्दा 1 भयो 120 डिवाइड बाई 1 गर्दा 120 नै आयो। अब यसको लागि एमसी भनेको डेल्टा टीसी डिवाइड गर्यो डेल्टा टीसी भनेको यसको टीसी माइनस अघिल्लो टीसी 940 माइनस 800 गर्दाखेरि 140 भयो 140 डिवाइड बाई क्वान्टिटीमा आएको चेन्ज 5 माइनस 4 गर्दा 1 भयो भनेपछि 940 डिवाइड बाई 1 गर्दाखेरि 1 यो र यसको डिफरेन्स भनेको 140 अनि क्वान्टिटीको डिफरेन्स भनेको 140 डिवाइड बाई 1 गर्दाखेरि तपाईको 140 नै भयो यो दिएकै छ। अब यसको लागि यसको टीसी भनेको 1280 छ माथि 1100 थियो यो दुईटाको डिफरेन्स निकाल्नुस् 180 आयो
180 टिसीको डिफरेन्स, क्वान्टिटीको डिफरेन्ट 1, यसको र यसको डिफरेन्ट 1, 180 डिभाइड बाई 1 गर्दाखेरि हाम्रो 180 नै हुन्छ। अब अर्को यहाँ 1500 आएको थियो टिसी, अघिल्लोमा 1280 छ, 1500 माइनस 1280 गर्दा हाम्रो 220 आयो, 220 आयो, यसको र यसको डिफरेन्ट 220 आयो, डिभाइड बाई यसको र यसको डिफरेन्ट 1, 220 डिभाइड बाई 1 गर्दाखेरि 220 नै आयो। यो दिएकै छ। अब लास्टको लागि, लास्टको टिसी भनेको 2060 छ, 2060 लास्टको टिसी माइनस अघिल्लो टिसी घटाउने 1760 घटाउने गर्दा 300 आयो, डिभाइड बाई यो क्वान्टिटी माइनस अघिल्लो क्वान्टिटी घटाउने 1 आयो, 300 डिभाइड 1 गर्दा 300 नै आयो। यहाँ हेर्नुहोस्, एमसी भनेको हामीले जुन कोठामा एमसी निकाल्ने आँटेको हो त्यो कोठामा भएको टिसीलाई अघिल्लो कोठाको टिसीसँग घटाइदिनुहोस्, एमसी आउँछ, डेल्टा टिसी आउँछ, डिभाइड बाई जुन कोठाको लागि एमसी निकाल्न आँटेको त्यसको क्यू क्वान्टिटीलाई अघिल्लो स्टेपको क्वान्टिटीसँग घटाउनुहोस्, डेल्टा क्यू आउँछ, अनि डेल्टा टिसी डिभाइड बाई डेल्टा क्यू। चेन्जमा आएको टिसी टोटल कस्टमा आएको फरकलाई क्वान्टिटीमा आएको फरकले डिभाइड गरिदिनुहोस्, हाम्रो एमसी आउँछ। क्वान्टिटीमा फरक आएको त सबैमा 1 छ, डिभाइड बाई 1 गर्दा एक टिसीमा जति चेन्ज आयो त्यति नै हुन्छ। हामीले कम्प्लिट एबोभ टेबल भनेको थियो, एबोभ टेबल हामीले कम्प्लिट गऱ्यौँ यो, ठिक छ, एउटा कम्प्लिट गऱ्यौँ। अब हामीले अर्को सोधेको छ, व्हाई डज टिबिसी इन्क्रिज व्हेन आउटपुट इज इन्क्रिज। टोटल भेरिएबल कस्ट चाहिँ टिबिसी हेर्नुहोस् त इन्क्रिज हुँदै हुँदै गएको छ। टोटल भेरिएबल कस्ट चाहिँ किन चाहिँ आउटपुट इन्क्रिज हुँदाखेरि इन्क्रिज हुन्छ भनेको छ। हेर्नुहोस्, टोटल भेरिएबल कस्ट भनेको कस्तो कस्ट हो भने जब हाम्रो भेरिएबल कस्ट भनेको हाम्रो उत्पादन युनिटका आधारमा चेन्ज हुने कस्ट हो, ठिक छ। उत्पादन युनिट बढ्दै जाँदाखेरि टोटल भेरिएबल कस्ट पनि बढ्दै जान्छ त्यही अनुसार, र उत्पादन युनिट घट्दै जाँदाखेरि फेरि त्यही रेसियोको आधारमा उत्पादन युनिटको रेसियोको आधारमा टिबिसी पनि हाम्रो घट्दै घट्दै जान्छ भनेपछि हाम्रो आउटपुट युनिट र टिबिसीमा पोजिटिभ रिलेसन हुने भएका कारणले हाम्रो टिबिसी आउटपुट बढ्दै जाँदा टिबिसी बढ्दै जान्छ। यसरी तपाईँले रिजन दिने, अथवा किन घट्दै जान्छ भन्दाखेरि चाहिँ फेरि पोजिटिभ रिलेसन नै हुने भएकोले यो आउटपुट घट्दै जाँदाखेरि टिबिसी पनि घट्दै जान्छ, आउटपुट बढ्दै जाँदा टिबिसी पनि बढ्दै जान्छ भनेर तपाईँले रिजन लेखिदिनु होला। धन्यवाद। हाम्रो यो च्याप्टर ए कम्प्लिट भएको छ र हामी अर्को पार्ट लिएर फेरि अर्को भिडियोमा आउनेछौँ। त्यति दिनसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।